यहाँको समग्र श्रम शक्ति मलेसिया, कोरिया, अरब, कतार पठाइदिएपछि पिच गर्ने ठाउँमा पनि बिहारबाटै आएको छ, कपाल काट्ने पनि बिहारबाटै आएको छ, अनि जुत्ता सिउने पनि बिहारबाटै आएको छ। हाम्रो जुन लुगा सिउँछन् यो विभिन्न टेलरिङमा त्यहाँ बङ्गलादेशबाट आएका छन्, अनि त्यसपछि रेस्टुरेन्ट चलाउने चाइनिज छ। भएपछि ती सबै चिज बाहिरबाट आएको हुनाले दुयु रिसर्च सेन्टरको अध्ययन अनुसार 3 खर्ब 22 अर्ब नेपाली रुपियाँ भारतमा रेमिटेन्समा गयो। अहिले 2021 को प्यु रिसर्च सेन्टरको उसले देखाए अनुसार 5 खर्ब रेमिटेन्स भारतमा जान्छ। यहाँ यी सत्तामा बसेका मान्छेहरू छन् नि, सत्तामा बसेका मान्छेहरूलाई के थाहा छैन भने हामी भारतलाई 5 खर्ब रेमिटेन्स दिने 7 औं देश हो। भारतले रेमिटेन्स लाने देशमा उहाँहरू भन्नुहुन्छ भारतले 6 अरब ल्याएर एमएससीमा बाँडेको पैसाले भारतले नेपाललाई सहयोग गरेका छ। हाम्रो 5 खर्बले बिहार बाँचेका छ, तर उहाँहरूले दिया 6 खर्ब हामी विदेशमा छौँ। चाइनामा 22 करोड डलर गयो रेमिटेन्स वार्षिक। तपाईँको यो सबै वार्षिक हो। बङ्गलादेश पनि हाम्रो रेमिटेन्स गएको छ भन्दाखेरि करिब 5 खर्ब, करिब करिब 6 खर्ब त यसरी बाहिर गयो। अब अर्को हेर्नुहोस् कसरी पुँजी पलायन भएको छ। छोरो यहाँबाट गयो, छोरी उहाँबाट गयो, उहाँ त जागिर त गतिलो छैन, बिहानदेखि बेलुकासम्म काम गर्ने, बेलुका पिज्जा खाने हो, सुत्ने हो, अस्ट्रेलिया क्यानाडा अनि अमेजनमा जाने हो, घन्टाको 3 डलर पाउने हो, 4 घन्टा बाहिर निक्लिन दिँदैन, त्यही 12 डलर हो, खान पुग्छ बस्न पुग्दैन। अनि यहाँ इटरी र बुटोलको जग्गा बेचेर बाउले हुन्डीबाट त्यसलाई पैसा पठाउनु पर्छ, अरब रुपियाँ हुन्डीबाट विदेशमा गएका नेपालीहरूले घर किन्नलाई, गाडी किन्नका लागि लगाए पैसा छ।